दर्शकहरु आजको यो भिडियोलाई 1x बेडले स्पन्सर गरेको छ जुन चाहिँ एकदमै ठूलो र ट्रस्टेड अनलाइन बेटिङ कम्पनी हो यसको पार्टनरशिप बार्सिलोना जस्ता ठूलठूला क्लबहरुसँग रहेको छ 1x बेडबाट भविष्यमा हुने खेलहरुमा भविष्यवाणी गरी बेट लगाएर पैसा जित्न सकिन्छ हाम्रो प्रोमो कोड यासेयान यासेयार संसार प्रयोग गरी फर्स्ट डिपोजिटमा 130% बोनस समेत पाउन सक्नुहुनेछ साथै कुनै कुनै म्याचहरुमा 1150 सम्मको रिक्स फ्री बेटको अफर पनि पाउन सक्नुहुनेछ 1x बेटको बारेमा डिटेल्स डिस्क्रिप्शनमा दिएको छ डिस्क्रिप्शनको लिंकमा क्लिक गरी रजिस्टर गरेर पैसा कमाउन सक्नुहुनेछ आउनुस् अब लागौं आजको विषयवस्तुतर्फ पहिलो घरबार गएबाटै कुरा गरौं पहिलो घरमा पनि किन बिग्रियो पहिलो घरबार पहिला घरबार पनि किन बिग्रियो भन्ने छ भने चाहिँ त्यस्तै म अब बिहा गरेको 2 महिनामै मलाई इन्डिया लग्थ्यो इन्डिया लग्यो लगिसकेपछि 6 महिना पछाडी ल्यायो 6 महिना पछाडी ल्याएपछि मलाई माइतै म माइतै बसे गाउँकै मान्छेले लगेर बेच्दिए बेच्दिसकेपछि अब तपाई चाहिँ यहाँ घरबाट चाहिँ निस्किदाखेरि कोसँग निस्किनु भएको थियो घरबाट निस्किदाखेरि हाम्रो फुबु थिए घरमा उसको के भयो कस्तो भयो त्यो मलाई थाहा भएन आएर उसले 81 राति आएर उठाएर इन्डिया हिँड भनेर जबरजस्ती लगिसकेपछि उसले 10 महिनासम्म मलाई नेपालको नाखुन देखाएन अनि म सुतेको थिएँ 81 आएर उसले राति मलाई घाँटी बुझेर मुख बुझेर यसरी चक्कु ताकेको थिएँ म अतासेर अनि यसरी हातखुट्टा छटपटाउँछु भन्दाखेरि छोरीको आङमा हातखुट्टा लाग्यो छोरीलाई बोक्न नसकेर पहिला झोला लगेर डाँडामा राखेँ जङ्गलको बाटो थियो पछि छोरी बोकेर म त्यो जङ्गलको बाटैबाट आएँ त्यहाँदेखि गाउँवालाले भने अगाडि म रुन्थेँ पछाडि छोरी रुन्थेँ मेरी उसले के भन्यो भनेपछि तँलाई म जहाँ भेटाउँछु हुँ मार्छु तर त्यहाँ आमा मात्रै नभएर आमासँग त तपाईँको छोरी पनि त हुनुहुन्थ्यो नि होइन र किन बिर्सनु भयो दर्शकहरु तपाईँ माझमा मैले सुर्खेतबाट एकजना आमाको दुःखदायी भिडियो जोडिसकेको छु जहाँ एकजना आमा अत्यन्तै अन्यायमा परेको कुरा छ 9 सन्तानकी आमा 2 छोराको मृत्यु भइसकेको अवस्था छ भने कान्छो छोरा आफन्तहरूले नै भारतमा लगेर अल्पत्र पारेको शंका आमाको छ यता पहिलो घरबार बिग्रेकी कान्छी छोरीलाई पनि उनीहरूले भारतमा लगेर बेचिसकेको अथवा गुमनाम पारेको आरोप आमाले लगाएकी छिन् अहिले प्रशासन र न्यायालयको ढोका गुहार्दा पनि न्याय नपाएको बताउने आमा उनै कान्छी छोरीकी छोरी अथवा नातिनी लिएर बसिरहेकी छिन् अरू जेसुकै भए पनि हराएकी छोरी खोजिदिनुहोस् भन्दै हामीलाई गुहार गरेकी आमाको भिडियो सार्वजनिक गरेसँगै उनकी छोरी धनमाया हाम्रो सम्पर्कमा आएकी छिन् सुर्खेत जिल्लाको बरहाताल गाउँपालिका वडा नम्बर 7 नयाँ वन भन्ने ठाउँमा उनी रहने भए पनि उनी हाल भने दिदीको घरमा बस्दिरहेछन् उक्त ठाउँमा पुगेर उनीसँग गरेको कुराकानी अब तपाईँहरू माझमा जोड्न गइरहेको छु सुर्खेत जिल्लाकै बराहताल गाउँपालिका वडा नम्बर 7 नयाँ वन भन्ने ठाउँमा हुनुहुँदो रहेछ तर उहाँ अहिले भने आफन्तकोमा हुनुहुन्छ घरमा पनि हुनुहुन्न उहाँको दोस्रो घरबार पनि राम्रो भएको छैन र यति बेला उहाँ चाहिँ आफन्तकोमा हुनुहुन्छ हामीले उहाँलाई भेटिसकेका छौँ र केही समयपछि हामीले आमासँग नि भेटाउनेछौँ र उहाँको पहिलाको घरबारबाट जन्मिनु भएको छोरीलाई पनि भेटाउनेछौँ अहिले हामीले उहाँलाई भेटाउँदै गर्दाखेरि एकजना सानो बाबु पनि काखमा हुनुहुन्छ बहिनीलाई भेटाएका छौँ आमाको कुरा सुन्दै गर्दाखेरि आमाका कुराले हामीलाई मर्माहत बनाएको थियो अहिले फेरि बहिनीको कुरा सुन्दै गर्दाखेरि बहिनीको कुराले पनि उत्तिकै मर्माहत बनाएको छ बहिनी त आमाले त मेरी छोरी हराए इन्डियातिर लगेर कसले बेच्यो छोरीको मैले नातिनी लिएर बसेकी छु भनेर हार गुहार गरिरहनु भएको छ थाहा पायो बहिनीले थाहा त पाइसकेको छु मैले 10 महिनासम्म त अब कसैलाई मैले थाहा पनि गरेन आमाले मलाई त्यस्तो पीडा दिए त्यसपछि मैले म बस्ने थिएँ आमाले पो पीडा दिनुभयो 1 वर्षसम्म म बसेको पनि हो छोरी छोडे थिएन मैले छोरीलाई मैले 4 वर्ष मा 74 साल असोज 29 गते नै मैले छोडेर गएको अहिले अब सालले त 4 वर्ष भेट्छ छोडेको वर्षले चाहिँ 3 वर्ष भयो मैले त्यसरी पहिला त्यस्तो गरेर छोडेको थिइनँ यो छोरीको बाउले पनि मलाई धेरै धोका दियो तर म माइतै बस्थेँ कहिले माइत बस्थेँ र कहिले इन्डिया बस्थेँ इन्डिया गयो भने गएँ गएन भने छोडिदिन सक्नुहुन्छ जान खोजिरहेछ अलिक कुरा गर्न सजिलो होला ल जाउँ दिदी लैजाउँ नानी के बाबु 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 दोस्रो घरबारबाट हजुर जन्मेको
दोस्रो घरबार पनि गरि सक्नु भयो अ भइसक्यो बाबुलाई हेर्दिनु है त्यसपछि म इन्डियाबाट भागेर आए भागेर आइसकेपछि मैले भने म आउँदा अलि अगाडिबाटै जाउँ हजुर बिचमा जानु भयो है जस्तै कि पहिलो घरबार गएबाटै कुरा गरौँ पहिलो घरमा किन बिग्रियो पहिलो घरबार पहिला घरबार पनि किन बिग्रियो भन्ने हुन्छ भनेपछि त्यस्तै म अब बिहा गरेको दुई महिनामै मलाई इन्डिया लग्थ्यो इन्डिया लग्यो लगिसकेपछि छ महिना पछाडि ल्यायो छ महिना पछाडि ल्याएपछि मलाई माइतै म माइतै बसेँ घरमा मेरो आफ्नै दिदी हुनुहुन्छ दिदीले पनि मलाई राम्रो गर्नु भएन भएन कहिले के भनेर कुरा लाउनु हुने भयो कहिले के भनेर कुरा लाउनु हुने भयो आखिर दिदीको आफ्नै देवर हो अनि मलाई भाउजूको कुरा सुनेर हानिरहेको थियो म माइत आएर बस्थेँ माइत आएर बस्दा पनि मलाई माइतै पनि हाने हान्यो घर हिँड भनेर लाछेपिछे बनाएर लग्थ्यो म कहिले घर कहिले माइत गर्दै मैले पाँच वर्ष बिताएँ बिताइसकेपछि त्यसपछि लास्टमा के भयो भनेपछि अब माइतै बस्ने भन्ने कुरा आयो माइतै बस्ने भन्ने कुरा आएपछि मैले भाँडाकुँडी ओर्ने ओछ्याउने सबै लिएर माइत बसेँ माइत बसेँ माइत बसिसकेँ एक दिन के भयो भनेपछि भदौकै महिना हो भदौको महिना यस्तै मकै बनाउँदै थियौँ अनि उसले भन्यो रक्सी खाएर आएर झगडा गरेँ झगडा आमासँग झगडा गरेँ मसँग झगडा गरेको थिएन आमासँगै झगडा गरेँ मैले भने किन झगडा गर्छौ अनि यो त बुढी आमा हो जस्तो मेरो आमा त्यस्तै तिम्रो आमा झगडा नगर भनेर मैले भने भनिसकेपछि त चुप लाग भने अनि मम्मीलाई भने मैले मम्मी नकराऊ भनेर म अनि अथारामा सुत्न गइहालेपछि मम्मी फेरि अथारा गएको मान्छे झरेर भुइँमा अनि बाबु उठ्नुहोस् भनेर आमाले भने मैले यति नै हो भनेको भन्छु त्यहाँदेखि आमाले भन्नुभयो मलाई भान्जाले यस्तो हातपात गर्न लगायो भनेर मलाई भन्नुभयो मैले भने उसलाई तैँले यस्तो किन गरिस् त आमा जस्तै मेरो आमा त्यस्तै तेरो आमा तँलाई लाज लागेन शरम लागेन भनेर मैले उसलाई रिसाएँ कसले आँखाले देखेको छैन कसलाई के भन्नु मैले न त आमालाई भन्न सकेँ न त मैले बुढालाई भन्न सकेँ मैले कसैलाई भनेन ठिकै छ केही छैन भनेर अब मैले कसैलाई पनि भन्न सकेन सकेन भने त्यस्तै गरेर बसेँ भदौको महिना त्यहाँदेखि फेरि ऊ घरमा गइसकेपछि फेरि माइत आएँ माइत आइसकेपछि घरमा उसको के भयो थियो कस्तो भयो थियो त्यो मलाई थाहा भएन आएर उसले 81 राति आएर उठाएर इन्डिया हिँड भनेर जबरजस्ती लगिसकेपछि उसले 10 महिनासम्म मलाई नेपालको नाखुन देखाएन उहाँ भन्थ्यो खालि तेरो आमाले यस्तो गरेर मलाई बेजत गरी उस्तो गरेर मलाई बेजत गरी भन्दै हान्थ्यो भन्थ्यो दिन रात हान्थ्यो मैले तै पनि सहेर बसेको थिएँ एक दिन त्यसले के गर्यो भनेपछि त्यो बजार गएको थियो म काममा गएको थिएँ यो छोरी चेपेर पछि ऊ दिउँसो 12 बजीतिर आयो आइसकेपछि भन्यो मैले छोरीलाई भर्खर नास्ता खुवाएर म मसला फिट्न गएको थिएँ त्यसले भने अनि शान्ति तेरो ठुलो मम्मीले फोन गरेछ भने अब दस महिनासम्म माइतको नाकमुख देखेको छैन दिदी बहिनीको नाकमुख देखेको छैन मलाई पनि त माया लाग्यो हुँदो मैले भने कौना दिदीले फोन गरेको थिएँ भने जौना दिदीले फोन गरेँ भने तँलाई के चाहियो र भनेर त्यसले ढुङ्गाले हान्यो हानिसकेपछि ठेकदार आएर ठेकदारले भन्यो यसरी ढुङ्गाले न हान तैँले त्यसलाई न बालखामा ल्याएकोस् सानो अन्जान ल्याएकोस् अनि अहिले यसलाई यसरी किन हान्छस् अनि भनेर ठेकदारले भन्यो उसले भन्यो त ठेकदारसँगै बस उठ गरिदिरहेछस् त्यही भएर मलाई ठेकदारले गाली गर्यो भनेर मलाई ठेकदारको आरोप लगायो अनि डेराबाट हान्दै हान्दै लिएर कामबाट हान्दै हान्दै लिएर आएर डेरामा हानेर छोडेर ऊ रक्सी खान गयो मैले 3 दिन भएको थियो मैले भात पनि खाएको थिएन केही खाएको थिएन अनि म सुतेको थिएँ 81 आएर उसले राति मलाई घाँटी बुझेर मुख बुझेर यसरी चक्कु ताकेको थिएँ म अतासेर अनि यसरी हात खुट्टा छटपटाउँछु भन्दाखेरि छोरीको आङमा हात खुट्टा लाग्यो छोरी चिच्याइसकेपछि उसले छोड्यो त्यो दिन त्यस्तै गरेर छोड्यो मैले भने अब यस्तो त्यो गरिसकेपछि त अब त्यो ठाउँमा मेरो कोही पनि थिएन आफ्नो भन्नु कोही पनि थिएन मैले सोच गरेँ कि म नेपाल जान्छु जसरी भयो भने म नेपाल गएँ त मेरो आमा छन् मेरो दिदीहरू छन् मलाई हेरि त हाल्लान् भने मैले सोच ठुलो गराइसकेपछि मैले भने मलाई भाडा दिए औषधि गर्ने म औषधि गर्न जाने मलाई भाडा दिएँ भने त्यसले भन्यो मरेपछि यहीँ बजार लगेर फालिदिने अनि बाँचेपछि घर लगिदिने भनेर उसले भन्यो मलाई पैसा पनि दिएन त्यहाँबाट यस्तै म अनि उसको माघको 29 गतेको दिन मैले के सोच गरेँ अब म यहाँ बस्दैन म जान्छु भने त्यहाँबाट दिउँसो 12 बजीतिर मैले छोरीलाई बोक्न नसकेर पहिला झोला लगेर डाँडामा राखेँ जङ्गलको बाटो थियो पछि छोरी बोकेर म त्यो जङ्गलको बाटैबाट आएँ त्यहाँबाट गाउँवालाले भने अगाडि म रुन्थेँ पछाडि छोरी रुन्थेँ मेरो अनि गाउँवाले भने त कहाँ जाने होस् कहाँ हो तेरो घर भने मैले फलाना ठाउँ हो म यस्तो हो म नेपाल जाने भनेपछि गाउँवालाले मलाई पैसा उठाइदिए भाडा उठाइदिए हिँड्दा बाटै सबैले कोहीले 50 कोहीले 100 कोहीले 10-20 गरेर त्यस्तै गरेर 600-700 रुपियाँ भाडु बनाएर मलाई नेपाल पठाएँ म नेपाल पुगिसकेपछि रुपैडासम्म त म गाडीमा बसेर आएँ रुपैडाबाट म हिँड्न सकेन पछि मैले दिदीलाई फोन गरेँ आमाको हातमा मोबाइल थिएन दिदीलाई फोन गरेँ दिदी म हिँड्न सक्दैन मलाई ल्याउन आइज भने नुहाउँदै गर्न टोइलेट जान पनि म सक्थेन मेरो दिदीले भित्र बाहिर गरायो गराइसकेपछि उसले के भन्यो भनेपछि तँलाई म जहाँ भेटाउँछु हुँ मार्छु
अनि म पुलिस केस गरेर त के गर्छस् र मेरो लाग्छ पुलिस केस गरेपछि म लग्छु भन्छु मेरो लाग्छ म तँलाई जहाँ भेटाउँछु हि मार्छु अनि भनेर उसले त्यति दबाब दियो दबाब दिइसकेपछि म कहिले त्यो घरमा आएको बेला म दिदी घरमा जान्थेँ त्यो घरमा नभए बेला म माइत बस्थेँ त्यस्तै गरेर मैले एक वर्ष बिताएँ एक वर्ष बिताइसकेपछि जब एक वर्ष बित्यो त्यहाँदेखि आमाले भन्न थाल्नुभयो कि त यस्ती त उस्ती आखिर मैले त्यो पहिला त मैले छोडेर आएको त थिइनँ मैले रन्डी बाजी यताउता गरेर छोडेर आएको त थिइनँ नि म एउटा दुःखै पाएर आएको थिएँ आमाले पनि मलाई साथ दिनुभएन आमाले साथ दिनुभएन आमाले भन्न थाल्नुभयो अब खेतीबाली लगाउने भन्नुभयो खेतीबाली लगाइसकेपछि म एक्लै लाउन सक्थेन अनि हाम्रो घरमा हलमा गोरु पनि थिएन मान्छे पनि थिएनन् जोत्न खन गर्न अब म गाउँको समाजसँग मिल्नु नै पर्थ्यो आमा त कसैसँग बोल्नुहुन्थेन अब दाईको बारेमा गर्दाखेरि आमासँग कसैकोसँग बोल्नुहुन्थेन म बोल्थेँ त्यहाँदेखि म बिरामी भएको थिएँ बिरामी भइसकेपछि मैले भने म यो धर्ममा लाग्दैन म यस्तो धर्म नै जान्छु भने मैले आमाले भन्नुभयो ठिकै छ जा त भनेर भन्नुभयो म जान्थेँ तर किनकि गाउँको फुबुहरू थिए दिदीहरू थिए अनि त्यहाँ तिनीहरूसँगै जान्थेँ अब घरमा खाना पुग्थेन खाना नपुगेपछि मैले काम गर्नु पर्थ्यो बुढी आमालाई काम गर्न जाऊ भन्न म सक्थेन अनि मैले छोरी एक दिन म सधैँ काममा जान्थेँ एक दिन आमाले के गर्नुभयो भने त्यो दिनै मलाई खाना लगेर काममा जानु पर्थ्यो त्यो दिन पनि म त्यस्तै भोकै बसेँ गाउँमा पनि गएन त्यही घरमा सुतेँ भोलिपल्ट पनि आमा आज म भात पकाएर लग्छु है भने आमाले भने लग्न पर्दैन भनेर चापी लगाएर हिँडेँ ठिकै छ भने मैले त्यो दिन छोरी बोकेर छोरी नानीलाई लगेर म मामाको घरमा गएर बसेँ मामा घरमा गएर बसिसकेपछि आमाले भने त तेरै त्यही मामासँग गएर बस त्यही मामाको जोइ होस् भने ठिकै छ आमा किन यस्तो भन्छौ आखिर तिम्रो दाई हो तिमीलाई दुश्मनी गऱ्यो नि मलाई त के गरेछन् र म त मिल्नुपर्छ अनि भनेर भने मैले आमाले त्यस्तै झगडा गर्दै थिएँ असोजको महिना लागेको थियो मैले केही चालचुल केही गरिनँ दसैँ तिहार आएको थियो उताबाट त्यस्तै गरेर पनि म काममा गएको थिएँ एक दिन अनि त्यहाँदेखि मेरो आँगमा सिर्फ एकजोर लुगा मात्रै थियो असोजको महिना थियो धान काट्न गएको बेलामा त्यसले आएछ र आमा छोरी नै गएको थियौँ नानीलाई आमाले भने अब स्कुल जाने छ स्कुलबाट आउँछ नानी म लिएर आउँछु भनेर आमा आएको थिएँ आमा आउनुभन्दा अगाडि नै ऊ आएर नानीलाई लगिसकेको रहेछ नानीलाई लगिसकेको रहेछ मैले भने फोन गरेर मैले सुख दुःख जस्तै भयो भने मेरो छोरी पालेको थिएँ तैँले किन खोसेर लगिस् भने त्यसले भन्यो अब चार वर्ष पुगिसकि अब एक वर्ष छ एक वर्षपछि त मेरो हक लाग्छ भने मैले ठिकै छ त्यसको विचार गर्नको लागि पनि मैले के गर्छ त कस्तो गर्छ त भनेर मैले छोडिदिएँ अब वास्तव भन्न सकेनन् आमाले मुद्दा मामलो गरेको थिएँ पहिल्यै पनि अब दाईको बारेमा पनि त्यस्तै गरेको थिएँ तिनीहरूले भन्न सकेनछन् गाउँमा हल्ला उठाएछन् उठाएपछि आमाले सुन्नुभएछ दस महिनासम्म मैले फोन गरेन आमालाई फोन पनि गरेन म आउँदा पनि आएन दस महिना पछाडि म आएँ आइसकेपछि मैले भने आमालाई आमा यस्तो यस्तो छ मैले यस्तो यस्तो गरेछु यस्तो यस्तो भएको छ भनेर मैले सबै भने आमाले भनिसकेपछि आमाले भने हुँदै होइन भने हुँदै होइन भने मैले हो भन्दै राखेँ आमाले होइन भन्दै राखेँ आमाले त्यहाँबाट यहाँ सिधै मैला सेलमा ल्याएँ मैला सेलमा ल्याइसकेपछि सबैलाई गाउँका मान्छेलाई मलाई सब हाम्रो घरजनालाई लिएर आएँ आइसकेपछि मैले सोधेँ अब मैला सेलमा आफूले नभएको कुरा आफूलाई नबेचेको कुरा त अनि कसरी मैले उनी गाउँले अलिक आमाले गरेको प्रसङ्गमा पनि आयो होइन हजुरको अब अलिकति दुःखको कुरा पनि सुनाउनु भयो होइन अब तपाईँले दोस्रो घरबार गर्नुभयो हजुर यदि सबै घटना भइसकेपछि दोस्रो घरबार गर्नुभयो छोरीलाई चाहिँ आमाको साथमा छोडेर जानुभयो होइन र अर्को घरबार गर्नुभयो त्यो अर्को घरबार गरेकै बेलामा तपाईँ सम्पर्कविहीन हुनुभयो त्यही अवस्थालाई हो आमाले चाहिँ मेरो छोरी बेचिए भनेको तपाईँ बेचिएको होइन नि आमाको शङ्का मात्रै हो नि आमाको शङ्का हो अब मैले किनकि दस महिनासम्म मैले फोन गरेन नगरेपछि अब दाईलाई अब गाउँकै मान्छेले लगेर बेचिदिए बेचिदिइसकेपछि अब तपाईँ चाहिँ यहाँ घरबाट चाहिँ निस्किँदाखेरि कोसँग निस्किनु भएको थियो घरबाट निस्किँदाखेरि हाम्रो फुबु थिए हाम्रो घरदेखि माथिरपट्टिको फुबु थिए अनि एउटा म गर्नुपर्छ तिनी भाउजू थिए म थिएँ हाम्रो मामा थिए अनि हामी सबै यहाँ आए थियौँ चर्चमा आए थियौँ चर्चमा आएपछि तिनीहरू घर गए म उता घरतिर बिहे गरेर तपाईँ कहाँ इन्डिया जानुभयो गएछ गएन म बिहे गरेँ यतै गर्नुभयो अनि नेपालमै गरेँ यहाँ पश्चिम नयाँ बडी चरदेखि अगाडि पर्छ बडाताल नै पर्छ बडातालमै बडाताल आमाको शङ्का मात्रै खै अब गाउँका मान्छेले भने नभने अब त्यो त मैले सुनेन अब आमाको सबैभन्दा ठुलो कुरो के भन्दाखेरि हाम्रो चेली है तपाईँ
आमाले शंका गरे जस्तो होइन, आफ्नो अर्को दोस्रो घर घरबार गरेर जानुभयो तर आमासँग सम्पर्कमा आउनु भएन। आएन म दस महिना सम्पर्कमा आउनु भएन, किन निष्क्रिय हुनुभयो तपाईँ? आमाले अब आए पनि त्यस्तै गर्ने, अब फेरि पनि त्यस्तै गर्ने पहिलो कुरो त आमा होइन, आमा बाबाले गाली गरे पनि त मायाले नै गर्ने हो होइन, यो त हो नि होइन। तपाईँको पनि दुईवटा बच्चा छन्, गाली गर्नुहुन्छ नि तपाईँले होइन, बच्चालाई गाली गर्दाखेरि रुखो गाली गरे पनि मायासहित नै हुन्छ नि होइन। तर तपाईँलाई पिर पऱ्यो होला, पिर पर्ने गरेर भन्नुभयो होला त, आफ्नो ठाउँमा छँदैछ। तर त्यहाँ आमा मात्रै नभएर आमासँग त तपाईँको छोरी पनि त हुनुहुन्थ्यो नि होइन र, किन बिर्सनु भयो? के गर्ने त, त्यस्तै गरेर आमाले मैले बिर्सेर जाँला छोडेर जाँला भनेर मैले त्यो बाटो त्यस्तो गरेर पनि मैले बिर्सेर त्यो छोरीलाई त्यसरी बिर्सेर जाने भइदा त म इन्डियाबाट पनि त लापत्ता हुन सक्छु। खास यहाँ के देख्यो भन्दाखेरि आमाले अलिकति गाली गर्नुभयो तपाईँलाई, हो त्यो बुझिन्छ होइन, गर्नु नै भयो ल, आमाले गाली गर्नुभयो। त्यसपछि आमासँग नबोल्नको लागि, आमासँग टाढा रहनको लागि तपाईँ आफ्नो छोरीसँग पनि टाढा हुनुभयो भनी होइन। र यही अवधिमा म छोरी चाहिँ नातिनी छोडेर छोरी अलपत्र भई कहाँ गई भन्ने थाहा छैन, कोसँग गई भन्ने थाहा छैन भनेर आमा धेरै तडपिनु भयो, यो पनि हो तडपिनु भयो। अब म मेरो बुढेसकाल लाउन थाल्यो, म सेतै फुलेँ, नातिनी चाहिँ मेरो जिम्मामा आयो होइन, म तलमाथि केही भइहालेँ भने यो नातिनीको हालत के होला? आमा साँच्चीकै चिन्तामा त जानुभयो नि होइन। अनि त्यसपछि उहाँले गएर महिला सेलमा पनि गएर मेरो छोरी हरायो भनेर खोज्नको लागि त्यहाँ पनि निवेदन दिनुभयो अरे होइन। अब त्यहाँ आउँदाखेरि पनि, अब फेरि अर्को कुरो, तपाईँ बिहे गरेरै गएको भए पनि म यस्तो ठाउँमा गएको छु, म यो ठाउँमा छु, सुरक्षित छु भनेको भए पनि उहाँ ढुक्क हुनुहुन्थ्यो होला होइन। यहाँ त सबै समस्या समस्या रहेछ तपाईँ। मैले भनेको महिला सेलमा पनि भनेको यहाँको नै महिला सेलमा चाहिँ हजुर र आमाको भेट भयो कि भएन? भयो, सबै मेरो बुढाको आमाको सबैको भयो। यो चाहिँ कहिले कुरा? यो चाहिँ पोर जे मेरो छोरी त्यस्तो होइन, मेरो माया नमाने पनि उसलाई आफ्नो छोरीको त माया छ, तर यहाँ किन आउँदैन, हामीलाई किन भेट्दैन भन्दाखेरि अरू कसैले उसलाई उचालेको छ? उचालेको छैन, मैले भनेको, म आइसकेपछि हामी सम्पर्कमा आइसकेपछि दस महिनासम्म त म सम्पर्कमा आएन, त्यहाँदेखि म आइरहेको थिएँ, आइसकेपछि मैले भने आमा म मेरो छोरी लग्छु, आमाले भने त्यो तैँले त छोरी लैजाने, यसको बाउले खोजेपछि मैले के बुझाउने, यसको बाउले त मेरो जिम्मामा छोडेछ त, सही कुरा हो अनि भनेर भने मैले ठिकै छ त नाइ म लग्छु। मैले धेरैचोटि लग्ने पनि कोसिस गरेँ, छोरी जान पनि कोसिस गरेँ, आमाले जान पनि दिँदैनन् अनि जान पनि दिएनन्, दे नदिइसकेपछि मैले के भने के सोचेँ त ठिकै छ, आमाको सहारा कोही छैन। त्यहाँ आमा पनि त्यहीँ हुनुहुन्छ, तपाईँको छोरी पनि त्यहीँ हुनुहुन्छ, तपाईँ चाहिँ निष्ठुरी आमा कि निष्ठुरी छोरी? आमाले नै गर्दाखेरि म निष्ठुरी भएको, तर फेरि निष्ठुरी छोरीको लागि पनि भन्नु भयो नि त अहिले, तपाईँको छोरीको लागि त सानो बच्चा रहेको त के दोष थियो र होइन र? अब लगेर जान्छु भन्दाखेरि लगेर जान दिएनन्, त्यहाँदेखि अब मैले के गर्नु त? खास भन्दाखेरि आमाको पनि माया लागेन, छोरीको पनि माया लागेन, आफ्नो जीवनमा मात्र चिन्ता भयो। छोरीको त लाग्थ्यो, किन लाग्थेन, छोरीको त लाग्थ्यो, लग्छु मैले पहिले नै, म जाँदाखेरि नै मैले पहिलो घरबार यस्तो समस्यामा परिसकेको थियो होइन, पहिलो घरबार बनेन, श्रीमानले राम्रो नगरिसकेपछि होइन, भनिसकेपछि फेरि दोस्रो घरबार चाहिँ गर्नुभयो, फेरि अर्को बच्चा पनि भइसक्नु भएको रहेछ होइन, आफ्नो जीवनको बारेमा त सोच्नु त पर्यो होइन। अनि अहिले पनि फेरि अहिले हामीसँग कुराकानी गर्दै गर्दाखेरि दोस्रो घरबार पनि त्यति खासै अब भने जस्तो राम्रो छैन, पहिला त थियो, अहिले पनि आफन्तकोमा बस्नु भएको छ, पहिला कि जब कि पहिलासम्म माइत आउने जाने गर्थ्यौँ थियो, आमाले मुद्दा हालेको थिएनन्, अदालत बोलाएको थिएनन्, झिकाएको थिएनन् थियो, जब कि आमाले अदालत बोलाए यहाँका नानी यो जस्तो कि आमाले चाहिँ मुद्दा हालेको कुरा छ नि, यो मुद्दा हालेको चाहिँ मेरो छोरी हराई होइन, बेचेको पनि हुनसक्छन् कसैले होइन, त नाम पनि होला होइन, नाम पनि उहाँले लिनुहुन्छ, नाम पनि लिनुहुन्छ, त्यो फलानु फलानुले बेचेको शङ्का छ होइन, शङ्का छ भन्नुभएको छ कि साँच्चै बेचे भन्नुभएको छ? बेचेकै हो, मैले नौ एक ठाउँ 9 लाख रुपियाँ बाँडेको देखेँ, एक ठाउँ 6 लाख रुपियाँ बाँडेको देखेँ, एक ठाउँ 3 लाख रुपियाँ बाँडेको देखेँ भन्छन्, त्यो चाहिँ मलाई थाहा छैन कसले बाँडेको के हो कता बाँडे। आमाले यी शङ्का गरेर जे सबै जेसुकै भने पनि उहाँले मध्यै हाले पनि मेरो छोरी मेरो साथमा आउनु पऱ्यो, मेरो नजरमा आउनु पऱ्यो, उसको छोरी मसँग छ भनेर भन्नुको पछाडि धेरै कुराहरू छँदैछन् होइन, उहाँको उद्देश्य भनेको मेरो छोरी चाहिँ सम्पर्कमा आउनु पऱ्यो भन्ने नै हो अन्त त, फेरि त्यो त उद्देश्य त त्यही हो नि होइन, भनिसकेपछि जेसुकै भए पनि आमाले सँगै गरे पनि हजुर बेचिएको हुनुहुन्न, यो कुरामा हामी ढुक्क छौँ अहिले होइन, तर आमा चाहिँ अझै पनि ढुक्क हुनुहुन्न, आमा चाहिँ किन भन्दाखेरि हजुरसँगै भेट हुन बाँकी छ होइन, हो कि होइन?
यो कुराहरु त क्लियर गर्न बाँकी छ तर आमाले विश्वास गर्नुहुन्न तपाईलाई कसैले उचालेको छ भन्नुहुन्छ के उहाँले त को त उचाल्ने मान्छे मलाई कसैले उचालेको छैन यिनको संख्या के हो भने सब हामी सँगै गयौं सँगै गएपछि तिनीहरुले नै पठाए तिनीहरुले नै लगाए तर मलाई भनेनन् भन्ने आमाको संख्या हो तर तिनीहरुले उचालेका नै हैनन् कोहीले सिकाएका पनि हैनन् जेसुकै आमाका यी संख्या मात्रै हुन् हजुर सुरक्षित हुनुहुन्छ जे गर्नुभएको छ आफ्नो बाटो गर्नुभएको छ हैन समस्या छैन छैन अहिले चाहिँ भयो समस्या अहिले समस्या के भयो अहिले चाहिँ समस्या के भयो भने चाहिँ आमाले भन्नुहुन्छ यो श्रीमान नै हैन यो यसको छोरै हैन भनिसकेपछि उसले के भन्छ मलाई अब आमाले स्वीकार्नुन्न श्रीमानलाई चाहिँ आमासँग भेट गराउनु भएको छैन गराइसकेछ गराइसकेछ अब आमला आज जामला भनेर माया लाग्छ आज अब आज 4-5 दिनपछि जामला भनेर सोचेको दिनमा अगाडि नै जिपारको बोलाइदिन्छन् त म कसरी माइत आउने उसलाई पनि त जाम माइत भन्ने ठाउँ रहेन नि त मेरो त्यो आमाले जिपारको बोलाउँछ म के गरी जाने भन्ने उच्च बोलाउनुको कारण चाहिँ गाउँले बेचे अनि यो किन्ने केटा हो भनेर एकचोटि किन्ने केटा हो भने एकचोटि फेरि यो नक्कली बनाएर यसलाई बेचेछन् बेचिसकेपछि नक्कली केटा बनाउँदै ल्याउँदै गर्छन् भनेर भन्ने भन्छन् यस्तै भन्ने भनिसकेपछि लिएर आए फरक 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 केटाहरू लिएर जानुहुन्छ र घर नै आउन त आफै एउटै आउँछ आमाले खै कसरी शङ्का गरे त्यो मलाई थाहा छैन किनकि के हो बा या घरबार बनाउने विचार छैन म बनाउन्न म बन्नै दिन्न भने भइदा नि त्यो म खुसी हुन्थेँ बरु म बस्थेँ आमासँगै अनि त्यो पनि भन्दैनन् त्यहाँदेखि हामीले बिहा दर्ता छोराको जन्म दर्ता लिएर आयौँ अलिकति त बाजेर नै आयो होइन हुन त हामी आमासँग बसेर पनि सँगसँगै नै कुरा गरौँला होइन तर यो के हो अलिकति यहाँ त अचम्म जस्तो लाग्यो क्या होइन केटा यो होइन पहिलादेखिको अर्कै हो भन्नुको मतलब फेरि अर्कै बिहे गरेर फेरि पिछा देखाएर फेरि अझै अर्को बिहे गरिसक्नु हो कि तपाईँले नै नै होइन आमाले किन यसो गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी क्लियर गरौँला त्यहाँ आमाको नि होला केही कुरा होइन भने बहिनीको अहिले अहिलेको घरबार पनि नबन्ने सम्भावना आयो भन्छ तेरो आमा जिम्दो रहँदासम्म तेरो आमासँग नै बस त्यहाँदेखि पछाडि म जे गर्छु गर्छु भन्छ छोरीको लागि यति ठुलो चिन्ता गर्नुभएको छ आमाको सोचाइ के हो कि मैसँगै बसोस् मैसँगै बसोस् भन्ने सोचाइ हो आमा गलत हो आमा नै गलत हो आमालाई नै गर्दा यहाँसम्म बनाएको अनि मैले दाईको बारेमा मैले धेरै कुरा खोलिसकेको थिएँ म जान्ने भइसकेको थिएँ दाई यस्तो हुँदा पनि मैले भनेको आमा 2 लाख रुपियाँ बुझ भन्ने बेलामा मैले भने आमा बुझौँ यही पैसासम्म मात्र हामी मुद्दा लडौँला हामीले जसरी भए पनि जित्छौँ या दाईको मरेको सास आउला या जिम्दो लास आउला सास आउला कुरा छ क्या बहिनी भनेर भने त्यो त्यस्तै छ होइन जग्गाको बारेमा पनि त्यस्तै छ जग्गाको बारेमा पनि त्यस्तै छ होइन यहाँ धेरै अब मुद्दा मामिलाको कुराहरू छन् त्यतातिर हामी छिर्न त्यति छिर्न आवश्यक पनि देख्दिनँ मैले मेन कुरा भनेको आमा चाहिँ पहिलो कुरा त कान्छो छोराको पनि बेपत्ता भइहाल्यो होइन अब फेरि कान्छी छोरीको पनि त्यही कथा दोहोरिनला भनेर चिन्ता त आमालाई त हुने भयो नि त होइन आमालाई चिन्ता पनि हुने भयो कि आमालाई फेरि यस्तो हो कि अनि अलिकति त्यो आमाले सिकाएको कुरा के हो भने तैँले बेचेकै हो यिनी मान्छेले बेचेको हो भनिसकेपछि तेरो बा तलासम्म छन् तलासम्म मातेपछि दाई पनि निस्किन्छ भन्छन् जुन ठाउँमा त छ त्यही ठाउँमा दाई छ भन्छन् प्रतिशङ्का गर्नुभएको छ आमाले आमाले एउटा हाम्रै यिनकै भदैनी ज्वाइँ पर्छन् धनगेरे काइला अनि नेटाली काइली पर्छन् काइली फुबु पर्छन् तिनी अनि हाम्रो मामा त्यहाँदेखि ठुलो भेना मेरो जेठी दिदी छ कि जेठी दिदीलाई जेठो भेनाजुलाई शङ्का गरेछन् यिनले अहिले तर के हो यो शङ्का शङ्का नै हो शङ्का शङ्का हामीले बुझ्ने कुराकानी गर्न आवश्यक छैन छैन किन आमाले यसो किन गर्नुहुन्छ कि भाइ आमाले आमाको सोचाइ के हो भयो भनेपछि मैले अब मलाई जस्तो तसरी भन्छन् मैले अब मलाई नबेचेको म के गरी भन्न सक्छु म भन्न सक्दैन झुटो त गर्नै भएन झुटो कुरा म भन्न सक्दैन आमाले भन्छन् तैँले यति कुरा भन्दै भनिसकेपछि दाईको बारेमा त्यही मुद्दा लड्ने भन्छन् त्यो म गर्न सक्दैन सर उहाँलाई जो शङ्का लागेको मान्छेहरू छ तिनी मान्छेहरूलाई चाहिँ जसरी पनि चाहिँ होइन कारवाही गर्नुपर्छ भन्ने हिसाबले तपाईँलाई चाहिँ प्रयोग गर्न खोज्नुभयो मलाई त्यही भएर नै त्यही भएर यिनले त्यही कारणले नै स्वीकारे छैन ल यो विषयमा हामी आमासँग फेरि पनि बसेर के रहेछ आमाको मनसा चाहिँ के हो त्यो चाहिँ बुझ्ने प्रयास पनि गरौँला पठ्याक्कै अहिले भन्नुपर्दाखेरि अहिले तपाईँ कहाँ कसकोमा हुनुहुन्छ जेठी दिदी घरमा बसेको थिएँ जेठी दिदी घरमा अनि ठ्याक्कै हाम्रो सम्पर्कमा पनि आइहाल्नुभयो तपाईँले कहाँबाट थाहा पाउनुभयो यो कुरा मिडियामा पुग्दैछ म चाहिँ सम्पर्कमा जानु मलाई थाहा पनि थिएन अनि दिदीको घरमा दिदी भेनाजुलाई यिनले उहाँ ओडाकारले बोलाएरछन् अब के गर्ने त बहिनी हजुर अब आमाले खोजिरहनु भएको छ हजुर भेटिनु भयो भेटेछु के भन्छन् अब घर गरेर खान्छ छोरी खा भन्छन् ठिकै छ म जस्तो सुख दुःख भयो भने म भोगेर बस्छु अब नै हुनै दिन त बेचेकै भन्छन् भने जहाँ राख्छन् म त्यहीँ बस्छु
आमाले म गलत छैन भन्नुहुन्छ, बहिनीले म गलत छैन भन्नुहुन्छ। अनि ठिकै छ, अब पहिलाको कुरा दोहोऱ्याएर अब यिनी यिनीले मान्छेले लगेर बेचे भनेर फेरि मुद्दा हाल्छन्, त्यो म लड्न सक्छु दाईको बारेमा, म पछि लाग्न सक्छु, मेरो पनि दाई हो, मेरो दाई छैन। तपाईँलाई तपाईँले अहिले शङ्का गरे अनुसार चाहिँ हराइरहेको छोरालाई खोज्नको लागि तपाईँलाई उभ्याउनु भएको छ? मलाई उभ्याएछन्, अब केही गरे आयो उपाय लागेन, उनीहरूले जितिहाले मुद्दा, जितिहाले जितिहालेपछि अब म हरायो, हराइसकेपछि यिनीले के भन्छन्, अँ मलाई यिनीहरूले बेचेकै हो भन्, तँलाई बेचेको हो भनिसकेपछि यिनीहरू जेल जान्छन्। उहाँको उद्देश्य चाहिँ गएपछि अब दाईको बारेमा मलाई दुई तिनचोटि फकाइसकेँ, मैले भने आमा यो गर्न म सक्दैन भनेर लगभग हामी कुरा बुझिसकेका छौँ कि आमाको अलिकति नियत ठिक होइन, र यो विषयले चाहिँ अहिले बहिनीसँग कुराकानी गर्दै गर्दाखेरि थाहा पायौँ कि अदालतसम्म पनि पुगिसकेको विषय रहेछ। विशेष गरेर उहाँको जो कान्छो छोरा, जो आफन्तैहरूले चाहिँ अहिलेसम्म चाहिँ अलपत्र पारे अथवा मारे होइन, जे पनि हुनसक्यो, त्यो विषयको न्यायको निमित्त विशेष गरेर छोरीलाई चाहिँ उहाँ उभ्याउन खोज्नु भएको भन्ने चाहिँ बहिनीको कुरा आएको छ। हामी आमासँग पनि सँगसँगै कुरा गर्ने प्रयत्न गर्नेछौँ र त्यहाँबाट पनि केही टुङ्गो चाहिँ लाग्नेछ। यदि आमाले गलत नियतले काम गर्न खोज्नुभएको भन्ने पनि हामी त्यहाँ सम्झाउने प्रयत्न अवश्य पनि गर्नेछौँ। दर्शकहरू, हामी मुख्य भिडियो आमासँगको भिडियो सामग्री तपाईँहरू माझमा सार्वजनिक गरिसकेको कारणले गर्दाखेरि यो फलोअप गर्न परेको हो, अन्यथा हामीले यो फलोअपलाई गर्न आवश्यक पनि ठान्ने थिएनौँ होला। तर किन भन्दाखेरि त्यसपछि के भयो भन्ने कुराहरूमा तपाईँहरू पनि एकदमै चासोमा हुनुहुन्छ, त्यो चासोलाई हामीले मेट्नको निमित्त पनि हामी फेरि बहिनीसँग भेट्यौँ र फेरि बहिनीसँगको कुराकानीले फेरि बहिनी र आमालाई नै फेरि खोज्यौँ होइन। हामी आमा छोरीलाई नै सँगै राखेर पनि कुराकानी गर्नेछौँ, तर आमालाई छोरीको माया जति पनि छ, छोरीलाई पनि आमाको माया जति पनि छ, तर यहाँ यति मात्रै नभएर एउटा सानो नानी हुनुहुन्छ जो हजुरको छोरी हुनुहुन्छ, पहिलो घरबारबाट जन्मनु भएको होइन भने छोरीको भविष्यको कुरा पनि त्यत्तिकै छ। अब छोरी त हजुर आमासँग बस्नु भएको छ, हजुरको आमासँग बस्नु भएको छ होइन, हजुरले फेरि आफ्नै घरबार अब यताको बिग्रिने हो कि भन्ने डर पनि रहेछ बहिनी, कति चिन्ताको कुरा पो भयो त्यहाँ त होइन। भने के गर्ने त, अब पहिला अब हजुरको जेठी छोरी भनौँ न, ठिकै छ, म जस्तो जे भए पनि मेरो घरबार बिग्रियो, मेरो भाग्यमै रहेनछ त म के गर्नु त, ठिकै छ, म यही दुईवटा छोराछोरी म जस्तरी भयो नि यहीँ बसे पनि, म बाहिर बसेँ नि दुईवटा छोराछोरी नै पाएर पालेर बस्छु म, अब त्यो घरबार पनि म गर्दिनँ, म जिन्दगीभर म विवाह गर्ने सोच पनि गर्दिनँ, म जाँदा पनि जाँदैन, म एउटा छोरा छ एउटा छोरी छ, यहीलाई नै म काम गरेर जहाँ बसेर भए पनि काम गरेर म भए पनि यिनीहरूकै भविष्य सुधार्छु, तर मलाई अब मेरो भविष्यको मलाई कुनै चिन्ता पनि छैन, म सोच्दा पनि सोच्दैन, म गर्दा पनि गर्दैन। आमा र छोरी हजुरसँग सँगसँगै हुन पनि त चाहनुहुन्छ तपाईँ पनि होइन, आमाले चाहिँ तपाईँलाई बलिको बोको बनाउनु चाहिँ भएन भन्ने चाहिँ तपाईँको दर्शकहरू फेरि बहिनीसँग कुरा गर्दै गर्दाखेरि झन् अवस्था र यो कुराले एकदम गम्भीर मोड पनि लिएको छ। हामी आमासँग र बहिनीसँग सँगसँगै राखेर फेरि कुरा गर्ने प्रयत्न गर्नेछौँ, त्यहाँबाट एउटा केही डिसिजन चाहिँ लिने छ। किन भन्दाखेरि यहाँ आमाको एकतिर आँसु बगिरहेको छ, छोरीको एकतिर आँसु बगिरहेको छ भने नातिनीको अथवा बहिनीको छोरीको एकतिर भविष्य बिग्रिरहेको छ होइन, भने विशेष गरेर सबैको राम्रोको निमित्त यदि आमाले साँच्चीकै छोराको न्यायको निमित्त आफ्नो फेरि छोरीलाई बलिको बोका बनाउन खोज्नुभएको हो भने त्यो कुरा पनि अत्यन्तै विचारणीय कुरा छ, दुःखद कुरा छ, त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। तर यो यही भिडियोमा लामो कुराकानी पनि हुने भयो जसले गर्दाखेरि हामी यो भिडियोलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ। अर्को भिडियो हेर्नको लागि अनुरोध पनि गर्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। नमस्कार।